Yes, my friends. Welcome to Prakash Thapa 3P live streaming. And then good evening, my friends. Good evening. आज 6 बजिसकेपछि आइसकेछ है 3P लाइभ स्ट्रिमिङमा माई फ्रेन्ड्स. आज मित्रहरूसँग अपडेट हुनको लागि आफ्टर 6 o'clock 3P लाइभ स्ट्रिमिङमा आइसकेछ है माई फ्रेन्ड्स. निन्द्रा पो लाग्न लागिरहेको छ त. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू सो मच. You are my first viewers and then your comment is first comment my friends. Thank you. Hello. Hello my friends. Hello. Yes, I've arrived. Yeah, my friends. My friends is already arrived. Yes, thank you, my friend. Thank you so much for your comment and then thanks for your first like, my friends. Thank you so much. हाम्रो प्यारो 8जना मित्र आइसक्नु भएको छ है. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू है. सम्पूर्ण मित्रलाई साउट आउट दिन चाहन्छु. साउट आउट है माई फ्रेन्ड्स. एन्ड देन गुड इभिनिङ माई फ्रेन्ड्स. वेलकम टु 3P लाइभ स्ट्रिमिङ. के छ हजुरहरूको हालखबर माई फ्रेन्ड्स. थ्याङ्क यू सो मच फर 2 लाइक है. मित्रले माया गरेर चट्ट 2 लाइक गरिसक्नु भएको छ. थ्याङ्क यू सो मच. हाम्रो वाउ 14जना मित्रहरू आइसक्नु भएको छ माई फ्रेन्ड्स. गुड इभिनिङ माई फ्रेन्ड्स. गुड इभिनिङ एन्ड देन हेड्स अफ माई फ्रेन्ड्स. हजुरहरूलाई है माया छ. वेलकम टु 3P लाइभ स्ट्रिमिङमा है मेरो प्यारो मित्रहरू. अनि सुनाउनुहोस् के छ हजुरहरूको हालखबर. खाना खानुभयो भनेर त के सोध्नु माई फ्रेन्ड्स. अहिले बेला भएको छैन है. अरू के गर्दै हुनुहुन्छ माई फ्रेन्ड्स. के छ आज त अफ डे है. कतिपय मित्रहरू ड्युटी जोइन गर्नुभएको छ भन्नु. सरकारी जागिर प्राइभेट जब जे गरे पनि है आज त अफ डे हो. फेरि भोलि त मन्डे. मन्डे इज अन डे माई फ्रेन्ड्स है. ओके माई फ्रेन्ड्स. आज त रिल्याक्स मुडमा बस्नु भएको होला मित्रहरू है. कामबाट थकित हुँदा यही 2 दिन त रेस्ट छ है. चट्ट स्याटरडे एन्ड देन सन्डे रिल्याक्स हुनुपर्छ है माई फ्रेन्ड्स. रिल्याक्स युर ब्रेन है माई फ्रेन्ड्स. रिल्याक्स माई फ्रेन्ड्स. थ्याङ्क यू है. जहाँ जाँदा यसो 3Pले सपोर्ट गरेर जानुहोस् है माई फ्रेन्ड्स. यसो है च्यानलमा यसो चट्ट जोडिएर जानुहोस् ल. सब्सक्राइब टु माई च्यानल. आई निड युर सपोर्ट एन्ड देन आई निड युर सजेसन्स अल्सो माई फ्रेन्ड्स. थ्याङ्क यू है माई फ्रेन्ड्स. थ्याङ्क यू सो मच है. हजुरहरूलाई अलवेज ओपन देन वेलकम छ है 3P लाइभ स्ट्रिमिङमा एन्ड देन आफ्टर युट्युब च्यानलमा पनि. मेरो प्यारो मित्रहरूलाई आशा छ अनि भरोसा पनि छ यसो सपोर्ट गर्नुहुन्छ भनेर. आई होप एन्ड देन आई ट्रस्ट अल्सो माई फ्रेन्ड्स है. यस माई फ्रेन्ड्स. थ्याङ्क यू सो मच है. थ्याङ्क यू मेरो प्यारो मित्रलाई माया छ. थ्याङ्क यू सो मच फर माई 8 फ्रेन्ड्स. अहिले मेरो प्यारो 8जना मित्रहरू जोइन हुनुभएको छ. थ्याङ्क यू सो मच. मेरो 8जना मित्रलाई धेरै धेरै माया छ है. लभ यु अल माई गाइस. हाम्रो सम्पूर्ण मित्रलाई धेरै धेरै माया. गुड इभिनिङ भन्न चाहन्छु. कुन ठाउँबाट वाच गरिरहनु भएको छ माई फ्रेन्ड्स. यसो कमेन्टमा आएर अपडेट गर्न सक्नुहुन्छ है. हजुरहरूले चाहनुभयो भने एज ए विस माई फ्रेन्ड्स. इट्स डिपेन्ड फर यु है. थ्याङ्क यू है. मेरो प्यारो मित्रले 2 लाइकलाई 3 लाइकमा कन्भर्ट गरिदिनु भएको छ. थ्याङ्क यू सो मच. आई रेस्पेक्ट सपोर्ट माई फ्रेन्ड. थ्याङ्क यू. थ्याङ्क यू सो मच फर 3 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर माई 5 फ्रेन्ड्स है. हाम्रो प्यारो 5जना मित्रहरू आइसक्नु भएको छ. वा अहिले हाम्रो प्यारो कतिजना 13जना मित्रहरू आइसक्नु भयो है. थ्याङ्क यू माई फ्रेन्ड्स. थ्याङ्क यू. अलि ढिलो बोलाउँ भने फेरि मित्रहरूले स्क्रोल गरिदिइहाल्नुहुन्छ है. त्यही भएर एकदम फास्ट मलाई पढ्ने हुन्छ कि माई फ्रेन्ड्स. वेलकम टु 3P लाइभ स्ट्रिमिङ. देन गुड इभिनिङ माई फ्रेन्ड्स एन्ड देन हाउ आर यु. के छ हजुरहरूको हालखबर है. यति छिटो बोल्दा मित्रहरू हिन्दी सुन्नु 8 9 10 11 12 13 8जना मित्रहरू हिन्दी सुन्नु भयो रहेछ. हाम्रो जम्माले 5जना मित्रहरू हुनुहुन्छ. इट्स ओके. लाइफ इज बिजी बट टेक इट इजी माई फ्रेन्ड्स. च्यानलमा यसो जोडिनुहोस् है माई फ्रेन्ड्स. च्यानलमा जोडिनुहोस्. 3Pको अर्ग्यानिक ऱ्याप चेकआउट गर्नुहोस्. 3Pको नयाँ नौलो एकदम अर्ग्यानिक टाइपको ब्लग अपलोड गरेको छ 3Pले. चेकआउट गर्नुहोस् माई फ्रेन्ड्स है. मेरो प्यारो मित्रहरूलाई एकदम विनम्र अनुरोध है. माई हम्बल रिक्वेस्ट माई फ्रेन्ड्स. आशा छ मेरो मित्रहरूले सपोर्ट गर्नुहुनेछ. थ्याङ्क यू. थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स.
हाम्रो प्यारो दुईजना मित्रहरू जोइन हुनुभएको छ भने मित्रहरूले माया गरेर 3 लाइक गरिसक्नु भएको छ। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच। यस अहिले हाम्रो प्यारो 8जना मित्रहरू जोइन भइसक्नु भएको छ है। इभिनिङ टाइममा मित्रहरू आउनुहुन्छ। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच है। स्क्रोल गर्दै जाने बेलामा 3P को लाइभ स्ट्रिमिङ भेट भयो होइन त माई फ्रेन्ड्स। भेटियो नि, भेटिएपछि यस्तो है जोडिनु पऱ्यो है। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच है। हाम्रो प्यारो एकजना मित्र उपस्थित हुनुहुन्छ। थ्याङ्क यू भन्न चाहन्छु मेरो प्यारो मित्रलाई। थ्याङ्क्स फर 3 लाइक है त। आउनुहोस् है मित्रहरू, आउनुहोस् है त। कमेन्ट सेक्सनमा जम्मा हाम्रो एकजना मात्रै मित्रहरू जोइन हुनुभएको छ। आउनु पऱ्यो नि माई फ्रेन्ड्स, कमेन्ट सेक्सनमा यसो जोइन हुनु पऱ्यो है मेरो प्यारो मित्रहरू। यस अहिले हाम्रो 23जना मित्र आइसक्नु भएको छ। थ्याङ्क यू माई फ्रेन्ड्स, थ्याङ्क यू। साउट आउट दिन चाहन्छु हजुरहरूलाई। देन ह्याट्स अफ माई फ्रेन्ड्स एन्ड देन हाउ आर यू माई फ्रेन्ड्स, हाउ आर यू, वेलकम टु प्रकाश थापा 3P लाइभ स्ट्रिमिङ। देन आफ्टर गुड इभिनिङ है होइन नि मित्रहरू, फेरि फास्ट हिँडिदिनुहुन्छ नि त। तर पटाटट्टा एमिनेम र ऱ्याप भने जस्तो फास्ट बोल्नुपर्ने हुन्छ माई फ्रेन्ड्स। आउने बित्तिकै त के दुःख दिने मित्रहरूले जाँदा जाँदा चाहिँ च्यानलमा यसो जोडेर जानुहोस् है माई फ्रेन्ड्स। प्लिज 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 सब्सक्राइब टु माई च्यानल माई फ्रेन्ड्स। प्लिज डोन्ट फर्गेट माई फ्रेन्ड्स, डोन्ट फर्गेट बिकज आई निड यर सपोर्ट माई फ्रेन्ड्स, आई निड यर सपोर्ट। देन आई निड यर सजेसन्स अल्सो है माई फ्रेन्ड्स। प्लिज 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 है 3Pलाई यसो सपोर्ट गर्नुहोस् है माई फ्रेन्ड्स। 3Pले सपोर्ट गर्नुहोस् है। आज हाम्रो 5-6जना मित्रहरू जोडिनु भयो भने एकदम दिल गार्डन हुनेछ माई फ्रेन्ड्स। प्लिज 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 होप पनि छ, ट्रस्ट पनि छ मेरो प्यारो मित्रहरूप्रति है। अनि 3P को अर्ग्यानिक ऱ्याप चेकआउट गर्नुहोस्। आई अलरेडी अपलोड माई सर्ट भिडियो माई फ्रेन्ड्स। मन परेमा फिडब्याक दिनुहोस्। मैले अर्ग्यानिक पाराको भ्लग पनि बनाएको छु। म जहाँ बस्छु जता आफ्नो गाउँठाउँको त्यो टाइपको मैले भ्लग पनि अलरेडी अपलोड गरिसकेको छु। यसो फुर्सद भयो भने चेकआउट गर्नुहोस् माई फ्रेन्ड्स है। अहिले गएर चेकआउट गर्नुपर्छ भन्नु छैन। यसो फुर्सद भयो भने एकदम रिल्याक्स पारामा चेकआउट गर्नुहोस्। मन परेमा फिडब्याक दिनुहोस्। अनि मलाई यसो सजेसन पनि दिनुहोस् है। हजुरहरूसँग लट अफ नलेज छ भने मलाई यसो सर्ट वे पनि देखाइदिनुहोस्, कसरी चल्ने, अगाडि बढ्ने, युट्युबको दुनियाँमा के गर्दा राम्रो हुन्छ माई फ्रेन्ड्स। प्लिज प्लिज आई निड यर सजेसन्स अल्सो है। पहिले सपोर्ट गर्नुहोस् अनि सजेसन दिनुहोस् है। मित्रहरूले फेरि सपोर्टै गर्नु भएन भने त होइन गाह्रो हुन्छ नि। फर्स्ट सपोर्ट देन आफ्टर सजेसन्स माई फ्रेन्ड्स। यस माई फ्रेन्ड, थ्याङ्क यू सो मच फर 6 लाइक। मेरो प्यारो मित्रले है माया गरेर 6 लाइक गरिसक्नु भएको छ। रेस्पेक्ट यु अल माई फ्रेन्ड्स, रेस्पेक्ट यु अल है। आई रेस्पेक्ट यु अल माई फ्रेन्ड्स। हाम्रो सम्पूर्ण मित्रहरूलाई सम्मान गर्छु म। धेरै धेरै माया छ मेरो प्यारो मित्रहरूलाई। अनि सुनाउनुहोस् हजुरहरूको नयाँ नयाँ हालखबर के छ। वा अहिले हाम्रो 10जना मित्र आइसक्नु भएको छ। 10जना मित्रलाई सब दिन चाहन्छु। साउट आउट मेरो प्यारो मित्रहरूलाई। अनि के छ हजुरहरूको हालखबर है। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। देन वेलकम टु 3P लाइभ स्ट्रिमिङ एन्ड देन हाउ आर यु है। अहिले चाहिँ अलिकति रोकेर बोलेको छु। यस माई फ्रेन्ड्स, के गर्नु त है, इट्स माई ड्युटी माई फ्रेन्ड्स। अब बिस्तारै बोलेर मित्रहरूले फेरि फुत्त स्क्रोल गरिदिनुहुन्छ। फेरि 3P को लाइभ स्ट्रिमिङ कहाँ पुग्छ माई फ्रेन्ड्स है। त्यही भएर यसो अलिकति पटट्ट बोलेपछि त मित्रहरूले अब लाइक गरे पनि नगरे पनि यो च्यानलमा जोइन भए पनि नभए पनि मेरो मन चाहिँ खुसी हुन्छ क्या। किन मैले मित्रहरूलाई रेस्पेक्ट गर्न पाएँ, सम्मान दिन पाएँ, मित्रहरूले सुनिदिनु हो भन्ने खालको मलाई फिल हुन्छ। मलाई त्यस्तो खालको थट हुन्छ है माई फ्रेन्ड्स। यस माई फ्रेन्ड, थ्याङ्क यू सो मच फर माई कतिजना हो 7जना हुनुहुन्थ्यो, 2जना दौडिसक्नु भएको छ। थ्याङ्क यू माई 7 फ्रेन्ड्स भन्नु लाग्थ्यो, 2जना मित्र दौडिसक्नु भएको छ। थ्याङ्क यू सो मच फर माई 5 फ्रेन्ड्स। हाम्रो प्यारो 5जना मित्र हुनुहुन्छ। थ्याङ्क यू माई फ्रेन्ड्स, हाउ आर यू, के छ हजुरहरूको हालखबर। खाना खाने बेला त भएको छैन माई फ्रेन्ड्स है। त्यही भएर के सोध्नु अहिले होइन। तर अरू चाहिँ के गर्दै हुनुहुन्छ है। आज कसरी बिताउनु भयो आजको टाइम है। आजको टाइम कसरी स्पेन्ड गर्नुभयो मेरो प्यारो मित्रहरूले बताउन सक्नुहुन्छ माई फ्रेन्ड्स। थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड्स। थ्याङ्क्स फर 6 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर 1 कमेन्ट है। अहिलेसम्म चाहिँ कमेन्ट सेक्सनमा हाम्रो प्यारो एकजना मित्र मात्रै जोइन हुनुभएको छ। अरू खासै मित्रहरूले हेलो हाई पनि भन्नुभएको छैन कमेन्ट सेक्सनमा आएर। बट आई होप मित्रहरू बिस्तारै बिस्तारै है। भर्खर त लाइभ स्ट्रिमिङ ओपन गरेको छु माई फ्रेन्ड्स। धन्न मेरो यतिकोजना मित्रहरूले आएर लाइक साइक चाहिँ गरिदिनु भयो। थ्याङ्क यू सो मच। थ्याङ्क्स फर माई 2 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 6 लाइक। नयाँ नयाँ मित्रहरू हुनुहुन्छ भने प्लिज है जोइन माई युट्युब च्यानल भन्दै थिएँ। मित्रहरू फुत्तै हिँडिदिनु भएछ। अहिले त फ्रेन्ड सेक्सनमा 0 देखाइरहेको छ त माई फ्रेन्ड्स। के भइरहेछ है, के भइरहेछ। अघि भर्खरसँग गुटुङ टुङ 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 मित्रहरू आइरहनु भएको थियो। अहिले फेरि 0 देखाइरहेको छ फ्रेन्ड सेक्सनमा। वाट ह्यापन माई फ्रेन्ड्स। या माई फ्रेन्ड इज कमिङ गोइङ या इट्स ओके। यस मेरो प्यारो मित्रले 6 लाइक चाहिँ गरिसक्नु भएको छ। थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स। हाम्रो प्यारो 2जना मित्रहरू उपस्थित भइसक्नु भएको छ 3P लाइभ स्ट्रिमिङमा। वेलकम छ हजुरहरूलाई। अहिले 4जना मित्र जोइन हुनुभएको छ। हाम्रो 4जना मित्रलाई धेरै धेरै माया छ है। एन्ड देन गुड इभिनिङ माई फ्रेन्ड्स, वेलकम छ हजुरहरूलाई 3P लाइभ स्ट्रिमिङमा। लट अफ माया पनि छ है। अनि हजुरहरूले पनि यसो सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। 3जना मित्र दौडिसक्नु भयो। अहिले 1जना मित्र मात्र अडिरहनु भएको छ। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच। नयाँ नयाँ मित्रहरूले जस्तो लाइभ स्ट्रिमिङलाई थम्सअप हानिदिउँ है माई फ्रेन्ड्स। लाइक गरौँ है, लाइक गरौँ। यसो लाइक गर्नु पऱ्यो नि माई फ्रेन्ड्स है। सुखन त थपिदिनु पऱ्यो नि त मेरो प्यारो मित्रहरू। अनि सुनाउनुहोस् माई फ्रेन्ड्स, के छ हजुरको हालखबर। नास्ता पानी त भइसक्यो होला, यानि कि खाजा त खाइसक्नु भयो होला है। अन्त 6 भइसक्यो। के छ, कुन ठाउँबाट वाच गर्नु भएको छ है, यसो बताउन सक्नुहुन्छ कमेन्ट मार्फत हजुरले चाहनुभयो भने। यस माई फ्रेन्ड इज अलरेडी अराइभ भन्नुभएको छ है। जस्ट उहाँले 2 च्याटिङ भएको छ हाम्रो मित्रसँग। अहिलेको ताजा खबर, सबैलाई मनपर्ने साझा खबर है।
आजको खबर ताजा खबर सबैलाई मनपर्ने साझा खबर 6 लाइक छ 4जना मित्रमा 3जना मित्र हिँडिदिनु भयो 1जना मित्र अडिनु भएको छ अनि 1 कमेन्ट छ है माई फ्रेन्ड्स यस थ्याङ्क यू मेरो 1जना मित्र उपस्थित हुनुहुन्छ अहिले थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच थ्याङ्क्स फर 6 लाइक आउनुहोस् है आउनुहोस् मेरो प्यारा मित्रहरू आउनुहोस् जोडिनु पऱ्यो है जोडिनु पऱ्यो थ्याङ्क यू माई वान फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो प्यारो 1जना मित्र आइसक्नु भएको छ माया छ मेरो प्यारो मित्रलाई माया छ माई फ्रेन्ड्स हाउ आर यु के छ है हजुरको हालखबर के छ के गर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स हाम्रो प्यारो 2जना मित्र आइसक्नु भएको छ अहिले ट्रिपी लाइभ स्ट्रिमिङमा माया छ मेरो प्यारो मित्रहरूलाई कुन ठाउँबाट जोडिनु भएको छ है यानि कि जोइन हुनुभएको छ माई फ्रेन्ड्स अपडेट गर्न सक्नुहुन्छ हजुरहरूले चाहनुभयो भने है माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड्स खै त हामी 6 लाइकमा ओडिरहेको छौँ त माई फ्रेन्ड्स यसो फटाफट आएर फटाफट लाइक गरिदिउँ न है मेरो प्यारो मित्रहरूले यसो हामी डबल डिजिट लाइक कम्प्लिट हुन जस्ट 4 लाइकबाट मात्र टाढा छौँ माई फ्रेन्ड्स थ्याङ्क यू हाम्रो 2जना मित्र आइसक्नु भएको छ है थ्याङ्क यू सो मच माई फ्रेन्ड्स हाम्रो मित्रहरू यसो फटाफट आएर फटाफट लाइक गरिदिनु भयो भने हामी बेलामा टच गर्नेछौँ डबल डिजिट लाइक माई फ्रेन्ड्स अलरेडी कम्प्लिट गर्नेछौँ तर बट नाउ जस्ट 6 लाइक है अझै 4 लाइकबाट टाढा छौँ माई फ्रेन्ड्स हामी डबल डिजिट लाइक टच गर्नको लागि है मित्रहरूले यसो थम्सअप चाहिँ हानिदिनु पऱ्यो है थम्सअप हाने कि यसो है लाइक चाहिँ गर्नु पऱ्यो कि माई फ्रेन्ड्स त्रिपीलाई यसो सपोर्ट गर्नु पऱ्यो नि त हजुरहरूको लागि लाइक भयो मेरो लागि त माया हो नि योर लाइक इज माई लभ माई फ्रेन्ड्स प्लिज है यसो सपोर्ट गर्नुहोस् है त्रिपीलाई त्रिपीले नयाँ अर्गानिक ब्लग अपलोड गरिसकेको छ माई फ्रेन्ड्स एस्टरडे आज 2 दिन भयो माई फ्रेन्ड्स आज सहित है अनि त्यसपछि अर्गानिक ऱ्यापहरू अपलोड गरेर आउँछ माई फ्रेन्ड्स सर्ट भिडियोमा चेकआउट गर्नु पऱ्यो मेरो प्यारो मित्रहरूले यस माई फ्रेन्ड्स मित्रहरू हिँडिसक्नु भयो त यस भन्न लागेको त 0 देखाइरहेको छ फ्रेन्ड सेक्सनमा अहिले खै मित्रहरू आइरहनु भएको छैन माई फ्रेन्ड्स के भइरहेछ यस माई वान फ्रेन्ड अलरेडी कमिङ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच गुड इभिनिङ माई फ्रेन्ड्स मेरो प्यारो मित्रले गुड इभिनिङ भन्न चाहन्छु के छ हजुरको हालखबर के छ है माई फ्रेन्ड्स यसो नयाँ नलर हुन्छ भने प्लिज भनिदिनुहोस् न है हामी यसो लाइक गराउनु माई फ्रेन्ड्स सुगन्ध थपिदिनु पऱ्यो मेरो प्यारो मित्रहरूले कमेन्ट सेक्सनमा त हाम्रो के भइरहेको छ झन् हाम्रो 1जना मित्रले चाहिँ यसो है यसो के भन्छ माई फ्रेन्ड्स अलरेडी कमेन्ट सेक्सन चाहिँ ओपनिङ गरिदिनु भएको छ वानली द्याट है द्याट्स इट माई फ्रेन्ड्स द्याट्स इट अरू मित्रहरू खै खासै जोडिनु भएको छैन कमेन्ट सेक्सनमा यसो हेलो आएको नि त हुन्छ नि त माई फ्रेन्ड्स हजुरहरूले हेलो गरेमा हाई गरौँला हजुरहरूले हाई गरेमा हेलो गरौँला होइन र यसो कमेन्ट सेक्सनमा जोइन हुनु पऱ्यो नि त माई फ्रेन्ड्स र होस् न कमेन्ट सेक्सन र लाइक सेक्सनले होइन सिङ्गारियोस् न लाइभ स्ट्रिमिङ देन आफ्टर भेरी गुड माई फ्रेन्ड्स तर खै माई फ्रेन्ड्स खै हाम्रो मित्रहरू ओडाइरहनु भएको छ अहिले भर्खर त गुटुङ आउनु भएको थियो अहिले कति जानुभयो हाम्रो मित्रहरू है ल है माई फ्रेन्ड्स ओडिआई क्रिकेट फेरि क्वालिफायर म्याच सुरु हुँदैछ है 27 तारिक कि 28 तारिकबाट इट्स नट स्योर बट 27 या 28 तारिकबाट सुरु हुँदैछ 28 तारिकबाट हो कि 28 तारिकबाट मेबी 28 28 तारिकबाट ओडिआई क्वालिफायर म्याच हुँदैछ माई फ्रेन्ड्स नेपाल भर्सेस स्कटल्यान्ड एन्ड नेपाल भर्सेस युएसए इट्स क्रिकेट भेरी गुड क्रिकेट माई फ्रेन्ड्स वर्ल्ड कप क्वालिफायर यस माई फ्रेन्ड थ्याङ्क यू सो मच मेरो प्यारो 1जना मित्र आइसक्नु भएको छ है माया छ मेरो प्यारो मित्रलाई माया छ माई फ्रेन्ड्स हाउ आर यु के छ है गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ हजुरलाई एकदम शुभ सन्ध्या मेरो प्यारो मित्र है अब शुभ सन्ध्या भने पनि एकदम लोप हुन लागिसक्यो शब्द गुड इभिनिङ भन्छौँ हामी जसले पनि है शुभ सन्ध्या हुनु पऱ्यो नि माई फ्रेन्ड्स एकदम है खै त खै हाम्रो मित्रहरू कता जानुभयो म त कुरेको कुरै भयो त म त हेरेको हेरै भयो त माई फ्रेन्ड्स हामी हेरेको हेरे भने जस्तो हो त माई फ्रेन्ड्स मित्रहरूले चटो लाइक गर्नु होला कमेन्ट सेक्सनमा झाप पाउनु होला भनेको तर उयो हेरेको हेरे भयो त माई फ्रेन्ड्स यस माई वान फ्रेन्ड थ्याङ्क यू सो मच गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरको हालखबर के गर्दै हुनुहुन्छ है आजको समय कसरी बिताउनु भयो बताउन सक्नुहुन्छ हजुरले चाहनुभयो भने कमेन्ट सेक्सनमा यसो लाइभ स्ट्रिममा लाइक पनि गरिदिनुहोस् नयाँ हुनुहुन्छ या भर्खर इन्ट्री हान्नु भएको छ भने भन्दै थिएँ इन्ट्री हान्ने बित्तिकै एक्जिट हानिदिनु भयो मेरो प्यारो मित्रले इट्स ओके थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो प्यारो मित्र आइसक्नु भएको छ थ्याङ्क यू थ्याङ्क्स फर 6 लाइक है हामी डबल डिजिट लाइक टच गर्नु अझै पनि 4 लाइकबाट टाढा छौँ है माई फ्रेन्ड्स मित्रहरूले चट्ट फटाफट आएर फटाफट लाइक गरिदिनु भयो भने हामी डबल डिजिट लाइक पनि बेलामा टच गर्नेछौँ माई फ्रेन्ड्स आउनुहोस् है आउनुहोस् सुनाउनुहोस् मेरो प्यारो मित्रहरूको हालखबर के छ के गर्दै हुनुहुन्छ कुन ठाउँबाट जोइन हुनुभएको छ माई फ्रेन्ड्स सो बताउन सक्नुहुन्छ है हजुरहरूलाई अलवेज ओपन देन अलवेज वेलकम छ त्रिपीको लाइभ स्ट्रिमिङमा माई फ्रेन्ड्स
नयाँ नयाँ हुनुहुन्छ भने आउनुहोस् च्यानलमा जोडिनुहोस् थ्रिपीलाई यसो सपोर्ट गर्नुहोस् थ्रिपीसँग अपडेट हुनुहोस् माई फ्रेन्ड्स थ्रिपी इज भेरी फनी गाई थ्रिपी फनी गाई हो नि माई फ्रेन्ड्स हजुरहरूलाई हँसाउँछ हाँस्छ है हाँस्ने हँसाउनु त हँसाउनु त लाइफ हो नि माई फ्रेन्ड्स होइन र मित्रहरूलाई खुसी पार्नु पऱ्यो नि यस माई फ्रेन्ड थ्याङ्क यू भन्दा चाहिँ मित्र हिँडिसक्नु भएको रहेछ अहिले फेरि फ्रेन्ड सेक्सन त के हो त अहिले फेरि खाली छ त यस मेरो एकजना मित्र आइसक्नु भएको छ माया छ मेरो प्यारो एकजना मित्रलाई माया छ यस अहिले 4 जना मित्र आइसक्नु भएको छ थ्याङ्क यू माई फोर फ्रेन्ड थ्याङ्क यू सो मच फर माई फोर फ्रेन्ड्स गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ वेलकम टु ट्रिपल लाइभ स्ट्रिमिङ के छ हजुरहरूको हालखबर के गर्दै हुनुहुन्छ चट्ट स्क्रोल गर्दै जाँदा ट्रिपीको लाइभ स्ट्रिमिङ भेट्नुभयो मित्रहरूले यसो चट है यसो थम्स अप माई फ्रेन्ड्स सो लाइक नै गरौँ न हो सुगन्ध थपिदिनु पऱ्यो नि त मित्रहरूले हामी 4 लाइकबाट टाढा छौँ माई फ्रेन्ड्स जस्ट वान 4 लाइक हामी डबल डिजिट लाइक टच गर्नको लागि जस्ट वान 4 लाइकबाट टाढा छौँ माई फ्रेन्ड्स जस्ट वान 4 लाइक मित्रहरूले माया गरेर 4 लाइक गरिदिनु भयो भने हामी अलरेडी कम्प्लिट गर्नेछौँ 10 लाइक माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच आई रेस्पेक्ट सपोर्ट माई फ्रेन्ड थ्याङ्क यू सो मच मेरो प्यारो मित्रले चट्ट 6 लाइकले 7 लाइकमा कन्भर्ट गरिसक्नु भएको छ त्यसपछि गुड इभिनिङ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ हाउ आर यु के छ हजुरको हालखबर वेलकम छ है मेरो प्यारो मित्रलाई वेलकम छ यस माई फ्रेन्ड थ्याङ्क यू सो मच फर लभली स्टिकर माई फ्रेन्ड्स थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो प्यारो मित्रलाई अहिले हाम्रो अलरेडी 2 जना मित्र जोइन भइसक्नु भएको छ कमेन्ट सेक्सनमा यस माई फ्रेन्ड्स आई एम फाइन भन्नुहोस् यस माई फ्रेन्ड्स इज फाइन भेरी ह्याप्पी माई फ्रेन्ड थ्याङ्क यू माया छ मेरो प्यारो मित्रलाई है मेरो मित्र एकदम फिट एन्ड फाइन हुनुहुन्छ मलाई खुसी लाग्यो थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो सम्पूर्ण मित्रहरू फिट एन्ड फाइन हुनु पऱ्यो है थ्रिपीले हर मित्रहरूको केयर गर्छ है मेरो प्यारो मित्रहरू यस माई कति 6 फ्रेन्ड वाउ मेरो 6 जना मित्रहरू आइसक्नु भएको छ है थ्याङ्क यू सो मच माई फ्रेन्ड्स गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ वाउ अहिले 4 जना मित्र थपेर अहिले 10 जना मित्र आइसक्नु भयो है गुड इभिनिङ माई फ्रेन्ड्स देन वेलकम टु थ्रिपी लाइभ स्ट्रिमिङ एन्ड देन हाउ आर यू माई फ्रेन्ड्स है यदि छिटो नबोले फेरि मित्रहरू फुर्र हिँडिदिनु हुन्छ नि त माई फ्रेन्ड्स है त्यही भएर पटक्क बोल्नु पऱ्यो नि त हजुरहरूलाई वेलकम गर्छ थ्रिपीले सम्मान गर्छ माई फ्रेन्ड्स है त्यही भएर मित्रहरूले यसो सुनिदिनु भयो एकछिन भने मलाई खुसी लाग्यो थ्याङ्क यू सो मच फर माई फ्रेन्ड्स 3 जना मित्र अलरेडी दौडिसक्नु भयो त किन हो यसो लाइक साइक गरेर जानुभएको भयो कति खुसी हुन्थ्यो मन तर हिँडिदिनु भयो मेरो प्यारो 3 जना मित्रहरू हाम्रो अहिलेको लाइक 4 जना मित्र हिँडिदिनु भयो भने क्या 6 जना मित्र हुनुहुन्छ थ्याङ्क यू सो मच फर माई 6 फ्रेन्ड लाइफ इज बिजी बट टेक इट इजी माई फ्रेन्ड्स प्लिज सब्सक्राइब टु माई च्यानल माई फ्रेन्ड्स थ्रिपीसँग यसो अपडेट हुनुहोस् है थ्रिपीको च्यानलमा जोडिएर थ्रिपीले हजुरलाई इन्जोय गराउनको लागि अलरेडी अपलोड गरिसकेको छ अर्ग्यानिक ऱ्याप तर 1-2 दिन भइसक्यो माई फ्रेन्ड्स एन्ड देन अर्ग्यानिक ब्लग पनि अपलोड गरिसकेको छु हिजो साढे अस्ति नाइटमा अपलोड गरेको माई फ्रेन्ड्स इभिनिङ टाइममा यसो चेकआउट गर्नुहोस् अहिले होइन फुर्सद भएको बेलामा माई फ्रेन्ड्स है तर फेरि पछि हेर्नको लागि त थ्रिपीलाई फेरि सब्सक्राइब गर्नु पऱ्यो नि त माई फ्रेन्ड्स च्यानलमा जोडिनु पऱ्यो नि अपडेट हुनु पऱ्यो नि च्यानलमा नजोडिकन त हजुरलाई थ्रिपीको अरे कहाँबाट भेट्नुहुन्छ त थ्रिपीको अर्ग्यानिक ऱ्याप हजुरलाई सुन्नु मन लाग्यो अब कहाँ खोज्ने त भन्दा अब थ्रिपीलाई चट्ट सब्सक्राइब गर्ने माई फ्रेन्ड्स हजुरहरूलाई इन्जोय गराउँछ थ्रिपीले बिकज थ्रिपी इज भेरी फनी गाई माई फ्रेन्ड्स थ्रिपी इज भेरी फनी गाई है हाम्रो कतिपय मित्रहरूलाई थाहा छ नि थ्रिपी ज्वरोले ढलेको बेलामा लाइभ स्ट्रिमिङ आएको थियो त माई फ्रेन्ड्स मेरो प्यारो मित्रले सोध्नुहुन्थ्यो के भएको छ है छिटै सन्चो होस् भनेर मलाई धेरै मित्रले कामना गर्नुहुन्थ्यो म है हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ यो युट्युब च्यानलमा हाम्रो अल जति पनि मेम्बरहरू हुनुहुन्छ एकदम हम्बल हुनुहुन्छ क्या मलाई एकदम खुसी लाग्छ है मैले खोजेको पनि हजुरहरू जस्तै मित्रहरू है माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच यस माई 6 फ्रेन्ड माया छ एन्ड देन थ्याङ्क्स फर 8 लाइक है मित्रले चट्ट माया गरेर अलरेडी 8 लाइक गरिसक्नु भएको हामी अब डबल डिजिट लाइक टच गर्नु लागि जस्ट वान 2 लाइक माई फ्रेन्ड्स 2 लाइक है हामी जस्ट वान 2 लाइकबाट मात्रै टाढा छौँ माई फ्रेन्ड डबल डिजिट लाइक टच गर्नको लागि हाम्रो अहिले 4 जना मित्रहरू हुनुहुन्छ थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड्स के छ हजुरहरूको हाल खबर प्रिभियसली माई फ्रेन्ड समटाइम सेन्टिमेन्टल भइदिन्छ फेरि समटाइम भेरी एक्साइटेड भइदिन्छ है तर जे हुन्छ जस्तो हुन्छ मित्रहरूसँग हम्बल हुन्छ है माई फ्रेन्ड्स अलवेज है एभर फर एभर मित्रहरूसँग सधैँ हम्बल हो है थ्रिपी माई फ्रेन्ड्स यस माई फ्रेन्ड्स मेरो प्यारो एकजना साथी आइसक्नु भएको छ मेरो प्यारो मित्रले हाई गर्नुभएको छ हेलो माई फ्रेन्ड्स हेलो फर्स्ट अफ अल वेलकम टु थ्रिपी लाइभ स्ट्रिमिङ देन आफ्टर गुड इभिनिङ माई फ्रेन्ड्स and thank you so much for your comment and then thank you so much for your like my friends thank you my friends thank you I respect you all my friends है म सम्पूर्ण मित्रहरू रेस्पेक्ट दिन चाहन्छु and then thank you so much for 9 like and then thank you so much for my 3 friends हाम्रो 3 जना मित्रहरू हुन्छ है अब हामी जस्ट डबल डिजिट लाइक टच गर्न मात्र 1 लाख टाढा छौँ है माई फ्रेन्ड्स 1 लाख जस्ट वान 1 लाखबाट मात्र टाढा छौँ हाम्रो 3 जना मित्रहरू अलरेडी जोइन भइसक्नु भएको छ कमेन्ट सेक्सनमा यस माई फ्रेन्ड्स थ्याङ्क यू सो मच लभ यु अल माई गाइज लभ यु अल मेरो प्यारो मित्रले लट अफ स्टिकर दिनुभएको छ यो लभली स्टिकर माई फ्रेन्ड्स आई लाइक इट एन्ड देन आई लभ इट है
थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो प्यारो मित्रको लट अफ स्टिकरलाई थ्याङ्क यू सो मच एन्ड देन थ्याङ्क्स फर माई आँखातिर मिलाउँछु माई फ्रेन्ड्स 3 फ्रेन्ड्स है हाम्रो 3जना मित्र हुनुहुन्छ थ्याङ्क यू सो मच नयाँ नयाँ मित्रहरू हुन्छ भने प्लिज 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 च्यानलमा जोडिनुहोस् है अहिले हाम्रो 4जना मित्रहरू आइसक्नु भएको छ थ्रिपीको अर्ग्यानिक ऱ्याप चेकआउट गर्नुहोस् थ्रिपीको अर्ग्यानिक टोटली अर्ग्यानिक ब्लग चेकआउट गर्नुहोस् फेरि चेकआउट गर्नको लागि त मित्रहरू जोडिनु पऱ्यो नि त च्यानलमा जोडिनु पऱ्यो नि है फेरि कहाँ भेट्ने थ्रिपीलाई होइन माई फ्रेन्ड्स त्यही भएर प्लिज च्यानलमा जोडिनुहोस् थ्रिपीको यस्तो अर्ग्यानिक ऱ्यापहरू चेकआउट गर्नुहोस् है अर्ग्यानिक चेकआउट गर्नुहोस् अनि हजुरहरूले मलाई सजेसन पनि दिन सक्नुहुन्छ है मान्छे न हो माई फ्रेन्ड्स काहीँ न काहीँ अब केही न केही गल्तीहरू हुनसक्छ भने यस्तो क्वालिटी दिन नसकिएला है मित्रहरूले मलाई यस्तो सुझाव दिन सक्नुहुन्छ एन्ड देन आई फलो योर सजेसन्स माई फ्रेन्ड्स आई फलो योर एडभाइस यस माई फ्रेन्ड थ्याङ्क यू सो मच अहिले हाम्रो प्यारो 4जना मित्रहरू जोइन हुनुभएको छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ देन वेलकम टु थ्रिपी लाइभ स्ट्रिमिङ माई फ्रेन्ड्स यहाँ हाम्रो मम्मीहरू कराइरहनु भएको छ अब यता वाइफ पनि गरेर आएको छ तर आफ्नै काममा है माई फ्रेन्ड्स आफ्नै काममा द्याट न प्रब्लम माई फ्रेन्ड्स न प्रब्लम आइ एम हियर डोन्ट फियर माई फ्रेन्ड्स यस माई फ्रेन्ड्स थ्याङ्क यू है मेरो प्यारो मित्रले हाई मात्र भन्नुभएको छ है त्यसपछि खै त माई फ्रेन्ड्स हाई भनेपछि अरू त खै त अरू अरू के भन्नुभएको छ न त माई फ्रेन्ड्स किन हो यस्तै हो माई फ्रेन्ड्स इभिनिङ टाइममा अलिकति बढी साउटिङहरू यताउता नोइजहरू आइरहेको हुन्छ माई फ्रेन्ड्स है बट न प्रब्लम माई फ्रेन्ड्स न प्रब्लम एभ्री प्रब्लम हेभ अलरेडी सल्युसन्स यु नो यस माई वान फ्रेन्ड थ्याङ्क यू सो मच एन्ड देन थ्याङ्क्स फर 9 लाइक है अब मेरो मित्रले चट्ट माया गरेर 1 लाइक गरिदिनु भने हामी डबल डिजिट लाइक टच गर्नेछौँ है माई फ्रेन्ड्स टच गर्नेछौँ हाम्रो प्यारो एकजना मित्रले यसो 1 लाइक गरिदिनु भयो भने हामी डबल डिजिट ल जस्तो माई फ्रेन्ड्स बेला बेला टङ स्लिप हुन्छ माई फ्रेन्ड्स वाट ह्यापन यार डबल डिजिट भन्नु लागेको डिजिट भएर के माई फ्रेन्ड्स डिजिट होइन डिजिट भन्नु लाग्यो नि माई फ्रेन्ड्स होइन डिजिट भन्दा नि डिजिट भन्नु लाग्यो यस थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 9 लाइक है माई फ्रेन्ड्स जस्ट निडेड 1 लाइक माई फ्रेन्ड्स है जस्ट 1 लाइक है अब मित्रले चट्ट 1 लाइक गरिदिनु भने हामी डबल डिजिट लाइक कम्प्लिट गर्नेछौँ है माई फ्रेन्ड्स वाट टाइम इज नाउ माई फ्रेन्ड्स वाट टाइम इज नाउ वाउ अहिले हामी 30 मिनट पुगेका छौँ ल ल ल ल वाउ माई वाइफ अलरेडी कल मी सी टेल मी डु यु वान्ट लाइक टी I tell her, okay, yeah, I like the tea, I'm coming, yeah. I tell like this, hey, my friends. Chakna bolai sama chale rao, hey, my friends. Trip is very, be honest, I'm very humble guy, my friends. Just a few minutes, I'm come back, my friends. I bring the tea, my friends. I bring the tea. कता हो मोबाइल राम्रोसँग अडिँदैन त किन हो my friends? बस ल है त माई फ्रेन्ड्स मैले मोबाइललाई हेरिरहेको छु या मोबाइलले मलाई हेरिरहेको छ माई फ्रेन्ड्स वाट ह्यापन यार किन यस्तो कन्फ्युज भइरहेको छु है माई फ्रेन्ड्स यस थ्याङ्क यू Yes, my friends, I already bring the tea, my friends. मैले चिया लिएर आइसकेको छु है my friends. Thank you so much. हाम्रो मित्रहरू आइरहनु भएको छैन होला आउनु पऱ्यो है my friends आउनु पऱ्यो है
यस मेरो प्यारो मित्रहरू आउनु पऱ्यो है, आउनु पऱ्यो। कता हराइरहनु भएको छ अहिले मेरो प्यारो मित्रहरू? कता जानुभयो? आउनु पऱ्यो है माई फ्रेन्ड्स, आउनु पऱ्यो। हामी डबल डिजिट लाइक टच गर्न आउँदै 1 लाखबाट टाढा छौँ माई फ्रेन्ड्स। थ्याङ्क यू माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड्स। मेरो प्यारो एकजना मित्र उपस्थित हुनुभएको छ है, माया छ माई फ्रेन्ड्स, माया छ। थ्याङ्क यू, गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। चिया खाँदैछु म माई फ्रेन्ड्स। थ्याङ्क यू है मेरो प्यारो एकजना मित्रलाई धेरै धेरै माया छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। कुन ठाउँबाट जोइन हुनुभएको छ लाइभ स्ट्रिमिङमा बताउन सक्नुहुन्छ। अहिले हाम्रो अलरेडी 2 जना मित्र आइसक्नु भएको छ। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ, हाउ आर यू? के छ है मित्रहरूको हालखबर बताउन सक्नुहुन्छ मित्रहरू? खाना खानुभयो भनेर त के सोध्नु अहिले बेला भएको छैन, आई नो द्याट है। थाहा छ नि त्रिवीलाई नि कति बेला के सोध्नुपर्छ भनेर होइन र माई फ्रेन्ड्स। यस माई 3 फ्रेन्ड्स, थ्याङ्क यू सो मच एन्ड थ्याङ्क्स फर 9 लाइक है। मेरो अब एकजना प्यारो मित्रले चट्ट मिठो लाइक गरिदिनु भयो भने हामी डबल डिजिट लाइक टच गर्नेछौँ है माई फ्रेन्ड्स। आइ एम वेटिङ द्याट मोमेन्ट है। म त्यो पलको खोजीमा छु है माई फ्रेन्ड्स। जुन मित्रले मेरो मतलब हाम्रो यो 9 लाइकलाई 10 लाइकमा परिणत गरिदिनुहुन्छ है। आइ एम वेटिङ द्याट गाइ माई फ्रेन्ड्स है। थ्याङ्क यू माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच एन्ड थ्याङ्क्स फर 9 लाइक। अनि हाम्रो 1 2 3 हाम्रो 3 जना मित्र अलरेडी जोइन भइसक्नु भएको छ कमेन्ट सेक्सनमा। थ्याङ्क यू माई फ्रेन्ड्स, थ्याङ्क यू। थ्याङ्क यू है मेरो प्यारो 2 जना मित्र आइसक्नु भएको छ। माया छ हाम्रो प्यारो 2 जना मित्रलाई। लभ यू माई गाइज एन्ड देन थ्याङ्क यू सो मच। के छ हजुरहरूको हालखबर के छ है सुनाउनुहोस् है। नयाँ नयाँ मित्रहरू हुनुहुन्छ नि प्लिज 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 आउनुहोस् है, यसो च्यानलमा जोइन हुनुहोस्, थ्रिपीको च्यानलमा है। थ्रिपीलाई यसो सपोर्ट गर्नुहोस्, थ्रिपीसँग अपडेट हुनुहोस्। मित्रहरूलाई इन्जोय गराउँछ थ्रिपीले, अर्ग्यानिक ऱ्यापहरू अपलोड गरेर आउँछ थ्रिपीले है। त्यसपछि आफ्नो गाउँठाउँको चट्ट अर्ग्यानिक भ्लग बनाएर है चट्ट अपलोड गरेर हुन्छ। यसो टाइम मिल्यो चेकआउट गर्नुहोस्। चेकआउट गर्नको लागि फेरि सपोर्ट गर्नुहोस्, पहिला च्यानलमा जोइन हुनुहोस् मेरो प्यारो मित्रहरू। यस माई फ्रेन्ड, थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 9 लाइक है। अब हामी 1 लाइकबाट टाढा छौँ माई फ्रेन्ड। जस्ट वान 1 लाइक माई फ्रेन्ड, जस्ट वान 1 लाइक देन कम्प्लिट टु डबल डिजिट लाइक माई फ्रेन्ड्स है माई फ्रेन्ड्स। आई एम वेटिङ द्याट 1 लाइक है माई फ्रेन्ड्स। थ्याङ्क यू माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच है। थ्याङ्क्स फर माई 2 फ्रेन्ड्स, थ्याङ्क्स फर 9 लाइक। आउनुहोस् है फटाफट आएर भटाभट लाइक गरिदिनुहोस् है मित्रहरूले है। यसो है थ्रिपीलाई सपोर्ट गर्नुहोस् माई फ्रेन्ड्स है। यसो लभ इच अदर, सपोर्ट इच अदर माई फ्रेन्ड्स। थ्याङ्क यू। यस मेरो प्यारो 2 जना मित्रहरूलाई शुभ सन्ध्या कि गुड इभिनिङ माई फ्रेन्ड्स। के छ है हजुरहरूको हालखबर के छ? कुन ठाउँबाट जोइन हुनुभएको छ माई फ्रेन्ड्स बताउन सक्नुहुन्छ चाहनुभयो भने है। इट्स डिपेन्ड फर यु एज अ विस माई फ्रेन्ड्स। हामी एक लाइकको तलासमा छौँ है। हामी भन्दा म सुन्दै म 1 लाइकको तलासमा छु माई फ्रेन्ड्स। जुन 1 लाइकले हाम्रो 9 लाइकलाई डबल डिजिट लाइकमा कन्भर्ट गर्नेछ है त माई फ्रेन्ड्स है। आइएम वेटिङ द्याट लाइक माई फ्रेन्ड्स। आउनुहोस् है, आउनुहोस् मेरो प्यारो मित्रहरू, आउनुहोस्, सुनाउनुहोस् आफ्नो मनका भावनालाई चट्ट लाएर कमेन्ट सेक्सनमा सुनाउन सक्नुहुन्छ। यस सरी हेरिसक्नु भयो मेरो प्यारो मित्रहरू। हामी अराउन्ड 30 मिनटमा आइसकेका छौँ माई फ्रेन्ड्स है। खै त खै हाम्रो मित्रहरू खै।
Yes, my one friend. Thank you so much. Hey, good evening, my friends. Good evening. के छ हजुरको हालखबर? Thank you so much. मेरो प्यारो मित्रलाई माया छ भन्दै थिएँ, हिँडिदिनु भएछ। यस्तो लाग्थ्यो मित्रले चिनिदिनु भयो, चिन्नु भयो भने चाहिँ त्यसैले हिँडिदिनु भयो। ल है मित्रहरू फटाफट आएर फटाफट लाइक गर्नु पर्यो माई फ्रेन्ड्स। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच है। हाम्रो एकजना मित्र उपस्थित हुनुहुन्छ अरे लाइभ स्ट्रिमिङमा, थ्याङ्क यू। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू। माया छ हाम्रो प्यारो मित्रलाई, माया छ है। आउनुहोस् है, आउनुहोस्। हाम्रो मित्रहरू, अरू मित्रहरू पनि आउनु पऱ्यो है, कम्पनी दिनु पऱ्यो नि त हाम्रो मित्रलाई। आउनुहोस् है मेरो प्यारो मित्रहरू। आज खै खासै कमेन्ट सेक्सनमा त्यति मित्रहरू जोइन हुनुभएको छैन त, किन हो? किन हो माई फ्रेन्ड्स? अलरेडी 30 मिनट क्रस गरिसकिएछ है माई फ्रेन्ड्स। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच। अहिले हाम्रो एकजना मित्र उपस्थित हुनुहुन्छ, माया छ मेरो प्यारो मित्रलाई, माया छ, थ्याङ्क यू भन्न चाहन्छु। अहिले कतिजना? अहिले 2जना मित्र उपस्थित भइसक्नु भएको छ, थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच। गुड इभिनिङ माई फ्रेन्ड्स, देन वेलकम टु ट्रिपल लाइभ स्ट्रिमिङ। हजुरहरूलाई अलवेज वेलकम छ माई फ्रेन्ड्स है। आउनुहोस्, जोइन हुनुहोस्। लभ इज अदर माई फ्रेन्ड्स, सपोर्ट इज अदर। म चिया पिउँदैछु माई फ्रेन्ड्स है। चिया चाहिँ अति जान्छ माई फ्रेन्ड्स। आउनुहोस् है, आउनुहोस्। मेरो प्यारो 2जना मित्र आइसक्नु भएको छ है। हामीलाई 1 लाइक भयो भने अब चट्ट हामी डबल डिजिट लाइक टच गर्ने छौँ है माई फ्रेन्ड्स। हाम्रो प्यारो 1जना मित्रले लाइक गरिदिनु भने हामी डबल डिजिट लाइक टच गर्ने थियौँ माई फ्रेन्ड्स। खै त खै, हामी 9 लाइकमा अडिरहेको छौँ है माई फ्रेन्ड्स। 9 लाइकमा अडिरहेको छौँ। आउनु पऱ्यो नि त, आउनु पऱ्यो। हाम्रो प्यारो मित्रहरू आउनु पऱ्यो, लाइभ स्ट्रिमिङमा जोइन हुनु पऱ्यो माई फ्रेन्ड्स। के छ हजुरहरूको नयाँ नौलो हालखबर यसो बताउनु पऱ्यो है, सुनाउनु पऱ्यो माई फ्रेन्ड्स। हजुरहरूसँग यसो मनको सुख दुःख आदान प्रदान होस् न, थप्पो मजा आउँछ त माई फ्रेन्ड्स है। आउनुहोस् मेरो प्यारो मित्रहरू, हजुरहरूको वेटिङमा छु म। मित्रहरूकै पर्खाइमा छु म। हामी 30 मिनट क्रस गरिसक्यौँ माई फ्रेन्ड्स अलरेडी। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच। हाम्रो प्यारो एकजना मित्र आइसक्नु भएको छ, माया छ हाम्रो प्यारो एकजना मित्रलाई, धेरै धेरै माया छ। लभ यु अल माई फ्रेन्ड्स, लभ यु माई फ्रेन्ड्स, एन्ड थ्याङ्क यू सो मच है। गुड इभिनिङ है मेरो प्यारो मित्र, शुभ सन्ध्या भन्छ नि, गुड मर्निङ, गुड इभिनिङ भने जस्तो। My friends, tea is already finished. Now I put this glass in kitchen room. Just a few minutes, my friends. I'm come back.
खै त खै हाम्रो मित्रहरू आइरहनु भएकै छैन त किन हो माई फ्रेन्ड्स आउनु पऱ्यो है आउनु पऱ्यो यस माई वान फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो एकजना मित्र आइसक्नु भएको छ माया छ हाम्रो मित्रलाई सुनाउनुहोस् है के छ हजुरको हालखबर छ गुड इभिनिङ भन्न चाहन्छु गुड इभिनिङ माई फ्रेन्ड्स के छ के गर्दै हुनुहुन्छ खाना खाने बेला त अलि भएको छैन अहिले है यस माई फ्रेन्ड थ्याङ्क यू सो मच है मित्रहरू हामीलाई 1 लाइक चाहिएको छ है हाम्रो प्यारो जुन जो कोही पनि एकजना मित्रले चट्ट 1 लाइक गरिदिनु भयो भने हामी डबल डिजिट लाइक कम्प्लिट गर्ने थियौँ माई फ्रेन्ड्स खै त माई फ्रेन्ड्स यसो है यसो लाइक साइक नै गरौँ न मेरो प्यारो मित्रहरू खै आज हाम्रो कमेन्ट सेक्सनमा पनि त्यति धेरै मित्रहरू जोइन हुनुभएको छैन थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड्स हाम्रो प्यारो एकजना मित्र उपस्थित भइसक्नु भएको छ लाइभ स्ट्रिमिङमा वेलकम छ अहिले 2जना मित्र आइसक्नु भएको छ वेलकम छ है हजुरहरूलाई 3 लाइभ स्ट्रिमिङमा वेलकम छ माई फ्रेन्ड्स अनि लभ यु माई गाइस माया छ हजुरहरूलाई अनि सुनाउनुहोस् के छ हजुरहरूको हालखबर के छ माई फ्रेन्ड्स के गर्दै हुनुहुन्छ आज समय कसरी बिताउनु भयो माई फ्रेन्ड्स यसो बताउन सक्नुहुन्छ त भन्दै थिएँ मेरो मित्रहरू हिँडिहाल्नु भयो कि हाम्रो 2जना मित्रै हिँडिदिनु भयो माई फ्रेन्ड्स वाट ह्यापन माई फ्रेन्ड्स वाट ह्यापन वेयर आर यु गोइङ माई फ्रेन्ड्स इट्स ओके लाइफ इज बिजी बट टेक इट इजी माई फ्रेन्ड्स I am here, why you fear? Don't worry, already going January. What a rhyme, my friends, what a rhyme. Because I'm a rapper. I'm underground rapper, my friends. I'm underground rapper. I'm hustler, yeah, I'm hustler, my friends. Yes, हिँडिसक्नु भएछ हाम्रो मित्रहरू हिँडिसक्नु भएछ हाम्रो मित्रहरू हिँडिसक्नु भयो माई फ्रेन्ड्स यस यस हाम्रो एकजना मित्रले इन्ट्री हानिसक्नु भएको छ है थ्याङ्क यू भन्दै थिएँ हिँडिसक्नु भएको छ ल कस्तो हो के भयो यो फुत्त आएको जस्तो लागेको छ त झिलिक आएर मृक गर्नुभयो क्या हौ यस माई वान फ्रेन्ड थ्याङ्क यू सो मच है हाम्रो एकजना मित्रले इन्ट्री हानिसक्नु भएको छ लाइभ स्ट्रिममा थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो प्यारो मित्रलाई गुड इभिनिङ माई फ्रेन्ड्स के छ हजुरको हालखबर यसो सुनाउनुहोस् है माई फ्रेन्ड्स के गरेर बिताउनु भयो आजको समय कसरी बित्यो आजको पल हजुरको है यसो बताउन सक्नुहुन्छ हजुरले चाहनुभयो भने भन्दै नै हिँडिसक्नु भएको छ मेरो मित्रहरू एकछिन घुम्यो है कोठामै अनि फेरि चट्ट लाएर बसियो खै त खै मित्रहरू कतिजना भयो अलरेडी टच 40 मिनट माई फ्रेन्ड्स हामी 40 मिनट टच गरिसक्यौँ त खै त डबल डिजिट लाइक नै भइरहेको छैन त माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स माया छ है हाम्रो प्यारो 2जना मित्रलाई माया छ लट्स अफ लभ फर यु माई फ्रेन्ड्स है सुनाउनुहोस् के छ हजुरहरूको हालखबर ल यस माई वान फ्रेन्ड गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरको हालखबर भन्दै थिएँ ला मेरो मित्र नै हिँडिरहनु भयो माई फ्रेन्ड्स हाउ फास्ट माई फ्रेन्ड्स हाउ फास्ट Relax, my friends. Thank you so much for my 2 friends है हाम्रो प्यारो 2जना मित्र राइसक्नु भएको छ लाइभ स्ट्रिममा थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो प्यारो 2जना मित्रलाई धेरै धेरै माया छ है माई फ्रेन्ड्स लभ यु माई फ्रेन्ड्स
यति छिटो नबोल्दा फेरि मित्रहरू फुल्दै हिँडिदिनुहुन्छ नि त माई फ्रेन्ड्स है, यतिको त बोल्नै पर्छ माई फ्रेन्ड्स है, इट्स माई ड्युटी है माई फ्रेन्ड्स, इट्स माई ड्युटी भन्दा भन्दै हिँडिदिनु भयो, दुईजना मित्र हिँडिदिनु भयो। के गर्ने त माई फ्रेन्ड्स, के गर्ने त, खै खै मित्रहरू फाटा हुनुहुन्छ, फाटा हिँडिदिनुहुन्छ है। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच है, गुड इभिनिङ माई फ्रेन्ड्स, के छ हजुरको हाल खबर है मेरो प्यारो मित्रहरू, फाटा र फाटा हिँडिदिनुहुन्छ है, झिलिक्क आउनुहुन्छ मिलिक्क हिँडिदिनुहुन्छ क्या मित्रहरू है, भेट्नै गाह्रो माई फ्रेन्ड्स। यस है मित्रहरूले चट्ट अब एक लाइक गरिदिनु भने हामी डबल डिजिट लाइक टच गर्ने थियौँ माई फ्रेन्ड्स, आइ एम वेटिङ द्याट वान लाइक। अब हेरौँ है हाम्रो कुन चाहिँ मित्रले अब चट्ट माया गरेर एक लाइक गरिदिनुहुन्छ। हजुरहरूको लाइक मेरो लागि लभ हो है माई फ्रेन्ड्स, योर लाइक इज माई लभ माई फ्रेन्ड्स है। अब मेरो प्यारो एकजना मित्रले एक लाइक गरिदिनु भयो भने हामी डबल डिजिट लाइक टच गर्नेछौँ। खै आउनु पऱ्यो मेरो प्यारो मित्रहरू, आउनु पऱ्यो यसो लाइभ स्ट्रिमिङलाई लाइक गर्नुहोस् है। हजुरहरूको लाइकको पर्खाइमा छु माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड्स है। माया छ हाम्रो प्यारो एकजना मित्रलाई, एन्ड देन थ्याङ्क्स फर 9 लाइक। मित्रलाई माया गरेर 9 लाइक गरिसक्नु भएको छ, थ्याङ्क यू। अब मित्रले एक लाइक गर्नु भने 10 लाइक हुनेछ है। थ्याङ्क यू माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच। खै त हाम्रो डबल डिजिट लाइक कम्प्लिट हुनको लागि 1 आवरै कुद्न पर्ने हो र माई फ्रेन्ड्स, हामी 40 मिनट क्रस गरिसक्यौँ त र पनि डबल डिजिट लाइक टच गरिरहेकै छैन त माई फ्रेन्ड्स। व्हाट ह्यापन माई फ्रेन्ड्स, व्हाट ह्यापन। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच। मेरो प्यारो एकजना मित्र आइसक्नु भएको छ, गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। के छ हजुरको हाल खबर, के गर्दै हुनुहुन्छ माई फ्रेन्ड्स, थ्याङ्क यू, वेलकम छ हजुरलाई ट्रिपल लाइभ स्ट्रिमिङमा माई फ्रेन्ड्स है। अब यसो बसेर लाइभ स्ट्रिमिङ गरेर अन्त निद्रा लाग्ला भन्ने हुन्छ नि त माई फ्रेन्ड्स, त्यही भएर यसो है हिडुल गर्दा लाइभ स्ट्रिमिङ गर्दा एक्टिभ पनि भइन्छ। यस माई वान फ्रेन्ड, थ्याङ्क यू सो मच। अब मित्रहरूले चट्ट लाएर होइन यसो एक लाइक गरिदिनु भने हामी डबल डिजिट लाइक कम्प्लिट गर्ने थियौँ। खै मित्रहरूलाई एक लाइक गर्न बहुत गाह्रो भइरहेछ, म कुरिरहेको छु है। हाम्रो त्यो एकजना मित्रले कुरिरहेको छु, जुन मित्रले आएर चट्ट एक लाइक गरेर डबल डिजिट लाइक कम्प्लिट गरिदिनुहुन्छ। आइ एम वेटिङ द्याट गाइ माई फ्रेन्ड्स। आउनुहोस् है माई फ्रेन्ड्स, आउनुहोस् है यसो है, लभ इच अदर, सपोर्ट इच अदर माई फ्रेन्ड्स, एक्लै अर्कोलाई साथ दिउँ, अघि बढौँ यसरी नै माई फ्रेन्ड्स है। यो दुनियाँमा एक्लै अर्काको साथ चाहिन्छ माई फ्रेन्ड्स, यो युनिभर्सको सिस्टम नै हो है, इट्स युनिभर्सल ट्रुथ। Love each other, support each other. Everybody need love and then everybody need support, my friends. It's universal truth. Yes. Thank you, my friend. Thank you so much. हाम्रो प्यारो एकजना मित्र आइसक्नु भएको छ है, थ्याङ्क यू भन्न चाहन्छु मेरो प्यारो मित्रलाई। एन्ड देन गुड इभिनिङ माई फ्रेन्ड्स, वेलकम टु ट्रिपल लाइभ स्ट्रिमिङ। यति छिटो नबोल्दा फेरि मित्रहरूले स्कुल हानिदिनुहुन्छ नि त है। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच है, थ्याङ्क यू सो मच। ल उहाँ पनि हिन्दी सक्नुभयो, एक लाइक आउनु कस्तो गाह्रो भयो त हो मित्रले। अब चट्ट लाएर 1 लाइक गरिदिनु भएको भए हामी चट्ट डबल डिजिट लाइक कम्प्लिट गर्ने थियौँ भनेको त नि। खै एक लाइक आउन बहुत गाह्रो भयो मेरो प्यारो मित्रहरू। 9 लाइकसम्म त हामी गइरहेको थियौँ, 9 लाइकबाट 10 लाइक हुनको लागि चाहिँ टन्नै कुर्नु पऱ्यो माई फ्रेन्ड्स। हामी अलरेडी 40 मिनट क्रस गरिसक्यौँ र पनि खै अझ पनि डबल डिजिट लाइक टच भइरहेको छैन माई फ्रेन्ड्स। किन हो है, हाम्रो प्यारो एकजना मित्रले आएर एउटा चट्ट मिठो लाइक गरिदिनु भयो भने हामी चट्ट डबल डिजिट लाइक कम्प्लिट गर्ने थियौँ। हाम्रो प्यारो एकजना मित्र पनि हिँडिदिनु भयो। Yes, my friend. Thank you so much. Love you, my friends. Love you. And then I respect your support, my friends. I respect your support. Hey, thank you so much, my friends. Thank you so much. You already complete my 10 like. You already complete my double digit like. Heads up, my friends. हजुरलाई म हेड्स अप दिन चाहन्छु, साउट आउट दिन चाहन्छु। थ्याङ्क यू माई फ्रेन्ड, थ्याङ्क यू सो मच मेरो प्यारो मित्रलाई है। हाम्रो प्यारो मित्रले 9 लाइकलाई 10 लाइकमा कम्प्लिट गरिदिनु भएको छ। थ्याङ्क यू, थ्याङ्क्स फर डबल डिजिट लाइक एन्ड देन थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड्स। यस, मेरो प्यारो मित्र आइसक्नु भएको छ। Nepal Eminem, yeah, Nepal Eminem, my friends. Thank you, my friends. Thank you so much for your comment. And then thank you so much for your like, my friends. Thank you. And good evening, my friends. Good evening. के छ हजुरको हाल खबर?
सुनाउनुहोस् है के गर्दै हुनुहुन्छ आजको समय कसरी बित्यो हजुरको समय आजको है कसरी बित्यो आजको समय हजुरको बताउन सक्नुहुन्छ हजुरले चाहनुभयो भने माई फ्रेन्ड्स इट्स डिपेन्ड फर यु एन्ड देन एज यु विस है मेरो प्यारो मित्र हजुरमा भर पर्ने कुरा हो हजुरको खुसी हो है बताउने र नबताउने कुरा चाहिँ जे होस् हजुरले चट्ट 1 लाइक गरेर हाम्रो 9 लाइकबाट 10 लाइकमा परिणत गरिदिनु भयो र हाम्रो डबल डिजिट लाइक कम्प्लिट भयो है त मेरो प्यारो मित्रहरू थ्याङ्क यू सो मच भन्न चाहन्छु यस थ्याङ्क यू माई टु फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो प्यारो दुईजना मित्रहरू आइसक्नु भएको छ लभ यु माई गाइस एन्ड देन हाउ आर यु एन्ड देन गुड इभिनिङ अल्सो माई फ्रेन्ड्स है शुभ सन्ध्या जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ भने पुरानो पप गीत थियो नि माई फ्रेन्ड्स कतिको सुन्नुहुन्थ्यो है मेरो हाम्रो मित्रहरूले पप सङ के अहिले हिपहप सङ भने जस्तै पहिलाको पप सङ फेमस थियो माई फ्रेन्ड्स है हाम्रो नवीन के भट्टराईहरूको हाम्रो सबिन श्रेष्ठहरूको सङ होइन सबिन राई नवीन के भट्टराई भेरी फ्यान्टास्टिक पप सिङ्गर दे आर आउनुहोस् है मेरो प्यारो मित्रहरू आउनुहोस् सिपी हजुरहरूको वेटिङमा छ मेरो प्यारो मित्रहरू यस माई वान फ्रेन्ड थ्याङ्क यू सो मच एन्ड देन थ्याङ्क यू सो मच फर 10 लाइक यस सुनाउनुहोस् है के छ हजुरको हालखबर सुनाउनुहोस् हाम्रो 4 जना मित्रहरू चाहिँ अलरेडी जोइन भइसक्नु भएको छ कमेन्ट सेक्सनमा चारजना मित्र कि हाम्रो 5 जना मित्र हाम्रो 4 जना मित्र जोइन हुनुभएको छ अहिलेसम्म कमेन्ट सेक्सनमा यस माई फ्रेन्ड थ्याङ्क यू सो मच अहिले हाम्रो 5 जना मित्र जोइन भइसक्नु भएको छ है कमेन्ट सेक्सनमा अहिलेसम्म यस लाइक डन ल भन्नुभएको छ अफकोर्सली माई फ्रेन्ड थ्याङ्क यू फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर कमेन्ट देन थ्याङ्क यू सो मच फर लाइक माई फ्रेन्ड्स एन्ड गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ के छ हजुरको हालखबर के छ है गुड लाइफ दिनुभएको छ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच हेलो डियर भन्छ हेलो माई डियर हाउ आर यु माई डियर हाउ आर यु सुपर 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 हे माई फ्रेन्ड थ्याङ्क यू सन्चै हुनुहुन्छ भाइ हुन्छ हजुर म सन्चै छु हजुरको चाहिँ के छ हालखबर हजुरको हालखबर चाहिँ के छ है आई होप यु अल्सो फिट एन्ड फाइन डियर माई फ्रेन्ड्स आरामै हुनुहुन्छ होला मेरो प्यारो मित्र है सुनाउनुहोस् है के छ अनि हजुरको नयाँ नौलो हालखबर के छ थ्याङ्क यू सो मच फर यर कमेन्ट एन्ड देन थ्याङ्क यू सो मच फर यर लाइक आई रेस्पेक्ट यर सपोर्ट माई फ्रेन्ड्स थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो प्यारो मित्रलाई है आई एम गुड भन्नुभएको छ मेरो प्यारो मित्रले आई एम गुड भन्नुभएको छ है यस माई फ्रेन्ड्स माई इज गुड आई एम भेरी ह्याप्पी माई फ्रेन्ड्स थ्याङ्क यू लट अफ सुपर माई फ्रेन्ड्स लट अफ सुपर थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच है लट अफ सुपर दिनुभएको छ हाम्रो प्यारो मित्रले थ्याङ्क यू सो मच माई फ्रेन्ड थ्याङ्क यू सो मच आई रेस्पेक्ट सपोर्ट माई फ्रेन्ड थ्याङ्क यू मेरो प्यारो मित्रलाई धेरै धेरै माया छ है एन्ड देन अलवेज वेलकम छ हजुरलाई लाइभ स्ट्रिमिङ युट्युब च्यानलमा है यसो मैले अलरेडी अर्ग्यानिक ऱ्याप पनि अपलोड गरेको छु सर्ट भिडियोमा अनि हिजो लास्ट नाइट इभिनिङमा हिजो मैले चट्ट फेरि अर्ग्यानिक ब्लग पनि अपलोड गरेको छु यसो फुर्सद मिल्यो भने चेकआउट गर्नुहोस् मन परेमा फिडब्याक दिनुहोस् माई फ्रेन्ड्स यस माई फ्रेन्ड थ्याङ्क यू सो मच फर लट अफ सुपर है हाम्रो प्यारो मित्रले लट अफ सुपर दिनुभएको छ थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच है हाम्रो प्यारो मित्रलाई धेरै धेरै माया छ लट अफ ओड उहाँको है सुपर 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 यस आई लाइक इट माई फ्रेन्ड्स थ्याङ्क यू हाम्रो प्यारो मित्रले लट अफ सुपर दिनुभएको छ उहाँले लट अफ सुपर ओड दिनुभएको छ उहाँले थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच है माया छ हजुरलाई यस माई वान फ्रेन्ड देन थ्याङ्क यू सो मच फर लाइक एन्ड लाइक अल्सो है हाम्रो प्यारो मित्रहरूलाई धेरै धेरै माया छ हाम्रो अलरेडी 5 जना मित्रहरू जोइन भइसक्नु भएको छ कमेन्ट सेक्सनमा चाहिँ है हाम्रो अरू पनि मित्रहरू आउनु पऱ्यो है अरू मित्रहरू पनि आउनु पऱ्यो है फटाफट आएर यसो फटाफट लाइक गर्नु पऱ्यो माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 11 लाइक माई फ्रेन्ड्स
Yes, lot of for your nice word, my friends. Nice, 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 nice. दिनुभएको छ मेरो प्यारो मित्रले. Thank you, my friend. Thank you so much. I like it, my friends. I like it. What a good word, my friends. Thank you है हाम्रो प्यारो मित्रलाई धेरै धेरै माया छ. थ्याङ्क यू सो मच भन्न चाहन्छु. हाम्रो अलरेडी 5जना मित्रहरू जोइन भइसक्नु भएको छ कमेन्ट सेक्सनमा है मेरो प्यारो मित्रहरू. आउनु पऱ्यो आउनु पऱ्यो आउनु पऱ्यो. यसरी नै सपोर्ट गर्नु पऱ्यो है मेरो प्यारो मित्रहरू. यसरी नै कमेन्ट गर्नु पऱ्यो है. ए म गएँ है भाइ भन्नुभएको छ. अफकोर्सली है अफकोर्सली अफकोर्सली वाइ नट भइहाल्छ नि है. हजुरको पनि त आफ्नै काम छ है, गर्नु पऱ्यो नि है. जे होस् हामी जति पनि युट्युब च्यानलमा हामी भर्खर भर्खर सुरुवात गर्दैछौँ है. हजुरहरूले मलाई मैले हजुरहरूलाई यसो सपोर्ट गर्नुपर्छ. लभ इज अदर, सपोर्ट इज अदर. एकले अर्कोलाई साथ दिँदै अघि बढ्नुपर्छ. थ्याङ्क यू माई फ्रेन्ड. थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई है. थ्याङ्क यू. थ्याङ्क्स फर यर टाइम माई फ्रेन्ड्स. थ्याङ्क यू सो मच. यस अहिले मित्रहरू हिँडिसक्नु भएको छ. चट्ट लाएर मित्रले 11 लाइक चाहिँ अलरेडी गरिसक्नु भएको छ. थ्याङ्क यू सो मच फर 11 लाइक. हामी अलरेडी 50 मिनट पनि क्रस गरिसकेका छौँ माई फ्रेन्ड्स. एराउन्ड टु 1 आवर. ओके. थ्याङ्क यू है माई फ्रेन्ड. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच माई फ्रेन्ड्स. यस मेरा मित्रहरू आउनु पऱ्यो है. आउनु पऱ्यो माई फ्रेन्ड्स. आउनु पऱ्यो. लाइभ स्ट्रिमिङ मेसेज जोइन हुनुहोस् मेरो प्यारो मित्रहरू. यस थ्याङ्क यू सो मच फर 11 लाइक.
खै त खै हाम्रो मित्रहरू कता जानुभयो हामी अराउन्ड 1 आवरमा आइसकेका छौँ माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर लाइभ एन्ड लाइक माई फ्रेन्ड्स थ्याङ्क यू सो मच आउनु पऱ्यो है आउनु पऱ्यो मित्रहरू आउनु पऱ्यो खै त खै मित्रहरू आइरहनु भएकै छैन त कता बिजी हुनुभयो हाम्रो प्यारो मित्रहरू कता बिजी हुनुभयो yes my friends thank you so much for live like hey my friends thank you so much Yes, my one friend, thank you so much. हाम्रो प्यारो एकजना मित्र आइसक्नु भएको छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ के सोचको हालखबर थ्याङ्क यू है हजुरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु खै त खै हाम्रो मित्रहरू अहिले त आउनै छोड्नुभयो त माई फ्रेन्ड्स किन हो किन हो माई फ्रेन्ड्स किन हो आउनु पऱ्यो नि यस माई वान फ्रेन्ड थ्याङ्क यू सो मच है हाम्रो प्यारो एकजना मित्र उपस्थित भइसक्नु भएको छ वेलकम छ हजुरलाई ट्रिपी लाइभ स्ट्रिमिङमा माई फ्रेन्ड्स थ्याङ्क यू सो मच गुड इभिनिङ आउनुहोस् है मेरो प्यारो मित्रहरू आउनुहोस् हामी 1 आवर कम्प्लिट हुन लागिसक्यो अराउन्ड टु 1 आवर माई फ्रेन्ड्स थ्याङ्क यू माई वान फ्रेन्ड थ्याङ्क यू सो मच हाम्रो एकजना मित्र आउनु भएको छ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू भन्न चाहन्छु गुड इभिनिङ माई फ्रेन्ड्स वेलकम टु थ्रिपी लाइभ स्ट्रिमिङ माई फ्रेन्ड्स हजुरलाई है सुनाउनुहोस् के छ हजुर हालखबर ओके माई फ्रेन्ड्स अलरेडी 1 आवर कम्प्लिट थ्याङ्क यू लभ यु अल टेक केयर बाई बाई